आज हामी यो नयाँ च्याप्टर स्ट्रेन्थ अफ मेटेरियलको टोर्सनमा छौँ है। अब यसमा टोर्सनमा हामीले यसको इन्ट्रोडक्सन र यसको थ्योरी छ एउटा, त्यो ड्राइभ गर्नुपर्ने हुन्छ, फर्मुला ड्राइभ गर्ने, त्यसको एजम्सनहरू रहेको छ हैन। त्यसपछि यसको टोर्सनल मोमेन्ट इन द साफ्ट भनेको छ, साफ्टमा कस्तो खालको टोर्सनल मोमेन्ट आउँछ र त्यसलाई कसरी चाहिँ हामीले क्याल्कुलेट गर्ने भन्ने कुरा छ। र त्यसपछि यसको स्ट्रेस कति आउँछ हैन, अनि एंगल अफ ट्विस्ट कति हुन्छ भन्ने कुरा हेर्छौं। अब यो टोर्सन भन्ने बित्तिकै ट्विस्टिङ मोमेन्ट हो, जस्तो कि यो फिगर छ नि, यहाँ फिगर देखिया छ, फिगर देखिया छ है। अब यसमा यो जुन हामीले यहाँनिर टर्क लगाएका छौँ, यो ट्विस्टिङ मोमेन्ट नै हो है। टोर्सन भनेको दिमागमा के राखौँ भने मोमेन्ट हो भन्ने कुरा बुझ्दा हुन्छ। मोमेन्ट भनेको ट्विस्टिङ मोमेन्ट, जस्तो यो कुनै सिलिन्ड्रिकल मेम्बरहरू छ भने त्यसमा चाहिँ हामीले त्यसको एउटा इन्ड चाहिँ फिक्स टाइपको र अर्को इन्डमा जुन अथवा क्यान्टिलिभर पोर्सनमा हामीले एउटा मोमेन्ट ट्विस्टिङ मोमेन्ट लगाउने हो भने यो के हुन्छ भन्दा ट्विस्ट हुन्छ है। त्यस्तो खालको जुन मोमेन्ट छ त्यसलाई हामीले टोर्सन भन्छौँ, अथवा त्यो टर्क नै भन्छौँ। टर्क भन्दा पनि हुन्छ, कपल भन्दा पनि हुन्छ, सिम्पली बुझ्दाखेरि ट्विस्टिङ मोमेन्ट क्यापिटल टी भन्दा नि हुन्छ। यसलाई हामीले टीले जनाउँछौँ। त्यसैले के गर्छ त भन्दा यसले कुनै पनि मेम्बरलाई के गर्छ, ट्विस्ट गराउँछ है। त्यसले त्यसको जुन एक्सिस हुन्छ, यो लङ्गिट्युडनल एक्सिस छ भने यहाँ हामीले मोमेन्ट लगायौँ भने के गर्छ यसले, अथवा यो टर्क लगायौँ अथवा कपल लगायौँ भने यसले के गर्छ, यसलाई ट्विस्ट गराउँछ। त्यस्तो खालको जुन कपल अथवा मोमेन्ट ट्विस्टिङ मोमेन्ट छ अथवा टर्क छ, त्यसले गर्दाखेरि के हुन्छ त भन्दा त्यसको लङ्गिट्युडनल एक्सिस के हुन्छ, को डिरेक्सनमा त्यो मेम्बर के हुन्छ, रोटेट हुन्छ है। अब यो के हुन्छ त भन्दा यो हामीले पछि तिमीहरूले सिभिल भन्ने बित्तिकै के बुझ्नु पर्यो भने पछि आरसिसीमा पनि त्यहाँ तिमीले टोर्सनल इफेक्ट कति आउँछ भनेर पढ्न पर्ने हुन्छ। अथवा चाहिँ टोर्सनल इफेक्ट भनेको सिम्पली अझै सिम्पली बुझ्ने हो भने कस्तो खालको हुन्छ भने कुनै एउटा मेम्बर छ, यस्तो खालको प्लान छ एउटा, यो प्लान हो भने यसको के हुन्छ, यो सेन्ट्रोइडल एक्सिस हो है। यो यहाँबाट रोटेट हुने हो भनेपछि यदि हाम्रो लोड चाहिँ लोड यो सिजीको एक्सिसबाट पास भएको छ भने, यसरी नै पास भएको छ भने यो के भयो त, सेन्टरबाटै पास भयो, यसको मोमेन्ट चाहिँ आउँदैन, किनभने यो सेन्टरबाटै पास भएको छ, सेन्टरसम्मको डिस्टेन्स के हुने भयो, 0 हुने भयो। तर यदि लोड चाहिँ यसरी इसेन्ट्रिक है, सेन्ट्रिक र इसेन्ट्रिक भन्छौँ, इसेन्ट्रिक छ भने यो सर्टेन डिस्टेन्सबाट पास हुने भयो नि, यो इसेन्ट्रिसिटी ई भन्ने हुन्छ। यसले गर्दाखेरि के आउँछ त भन्दा यसको फाइनल एन्सरमा के हुन्छ, यहाँनिर यदि हामीले यसलाई फोर्स कपल सिस्टमबाटै ल्याउने हो भने पनि यहाँनिर के हुन्छ, एउटा फोर्स बाँकी रहन्छ, एउटा चाहिँ के हुन्छ, यसरी रोटेसनल मोमेन्ट पनि आउँछ। हो यो भनेको के हो त, टर्क हो है। पछि हामीले मेम्बर डिजाइन गर्दाखेरि पनि त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ यो एउटा मेम्बरमा अर्को मेम्बरको फोर्सले गर्दाखेरि के आउँछ त भन्दा ट्विस्टिङ इफेक्ट आउन सक्छ। त्यो ट्विस्टिङ इफेक्ट भनेको अरू मोमेन्ट भन्दा अलिकति चाहिँ क्रिटिकल खालको हुन्छ। त्यसैले के बुझ्नु पर्यो त भन्दा यदि इसेन्ट्रिक लोडिङ छैन, सर्टेन इसेन्ट्रिसिटी आएको छ भने त्यति बेला के हुन सक्छ त भन्दा त्यो टोर्सनल इफेक्ट पनि आउन सक्छ। त्यस्तै अर्को कता हो त भन्दा यो जस्तो हामीले हाइड्रो पावरहरूमा के हुन्छ त, भित्रपट्टि तिमीहरूले पछि हाइड्रो पावर पढ्दाखेरि पनि थाहा पाउँछौ, हाइड्रो पावरमा के हुन्छ भने त्यो पेनिस के अरे चाहिँ भित्र जहाँ जेनेरेटर टर्बाइनहरू राखेको हुन्छ त्यहाँ चाहिँ यस्तो खालको साफ्टहरूमा के आउँछ त भन्दा रोटेसनल इफेक्ट आउन सक्छ, अथवा चाहिँ त्यो टर्क आउन सक्छ। त्यो टर्कलाई कसरी चाहिँ रेसिस्ट गर्ने अथवा चाहिँ रेसिस्ट गर्दाखेरि कति चाहिँ डायामिटरको चाहिँ साफ्ट राख्ने भन्ने कुरा पनि डिजाइन गर्नुपर्ने हुन्छ। त्यसको एप्लिकेसन चाहिँ हामीले त्यहाँ युज गर्छौँ। त्यस्तै यहाँनिर लेखेको छु मैले, पावर साफ्ट भनेको त्यही हो है। सिम्पली बुझ्दाखेरि के बुझौँ भने टर्क भनेको ट्विस्टिङ मोमेन्ट हो भन्ने कुरा बुझ्दा हुन्छ। अब यसपछि डेरिभेसन अफ टोर्सनल इक्वेसन भन्ने छ। यो डेरिभेसन गर्नभन्दा पहिले यसको के एजम्सनहरू छ। एजम्सन भनेको के हो त भन्दा मेटेरियल अफ द साफ्ट इज युनिफर्म अल ओभर द लेन्थ भनेको छ। यसको चाहिँ लेन्थमा साफ्ट चाहिँ के हुनुपर्छ, युनिफर्म डायामिटरको हुनुपर्छ भनेको अर्थ त्यसको डायामिटर भ्यारिङ हुनु खालको हुनु भएन है। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अर्को कुरा के हो भने द नर्मल क्रस सेक्सन अफ द साफ्ट विच वेयर प्लेन एन्ड सर्कुलर। साफ्ट भन्ने बित्तिकै सर्कुलर है, यहाँ हामीले के बुझ्नु पर्यो भन्ने सर्कुलर हुन्छ भन्ने बुझ्नु पर्यो। which were plain and circular before twist and remain plain and circular after twist.
बिफोर र ट्विस्ट र आफ्टर ट्विस्टमा त्यो के हुनुपर्छ, प्लेन र सर्कुलर नै रहन पर्छ। अब यसको चाहिँ यसको इलास्टिसिटी अथवा चाहिँ यसको मेटेरियल एउटै खालको हुनुपर्छ, एउटै नेचरको के हुनुपर्छ, मेटेरियल हुनुपर्छ। त्यो कुरा चाहिँ ख्याल गर्न पर्यो। ट्विस्ट एलोङ द लेन्थ अफ द शाफ्ट इज युनिफर्म। ट्विस्ट पनि के हुनुपर्छ, युनिफर्म, लेन्थको अथवा लङ्गिट्युडनल डिरेक्सनमा युनिफर्म हुनुपर्छ भन्ने कुरा छ। द डिस्टेन्स बिट्विन एनी टू नर्मल क्रस सेक्सन रिमाइन्स सेम आफ्टर एप्लिकेसन अफ टर्क भन्नु खोजेको कुनै दुईटा पोइन्ट हामीले चाहिँ त्यसको शाफ्टको सर्कमफ्रेन्समा चुज गर्ने हो भने पछि पनि भन्न खोजेको ट्विस्ट गरिसकेपछि पनि त्यो दुईटा डिस्टेन्सको लेन्थ चाहिँ के हुन्छ, बराबर हुन्छ भनेर मान्छौँ। अझै भन्ने हो भने यिनीहरू किन त्यस्तो मानेको त भन्दा यो सिस्टम अफ टर्क चाहिँ के हुन्छ, विदिन इलास्टिक लिमिट हुन्छ अथवा विदिन इलास्टिक लिमिट हुन्छ भन्नुको अर्थ हुक्स ल चाहिँ के हुन्छ, भ्यालिड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यदि यहाँनिर हामीले के बुझ्नु पर्यो त भन्दा हामी अहिले पढ्ने भनेको विदिन इलास्टिक लिमिट। त्यो भन्न खोजेको के हो त भन्दा यसमा आउने प्लास्टिक डिफर्मेसन हामीले कन्सिडर गर्दैनौँ अथवा चाहिँ प्लास्टिक जोनमा हामीले त्यसको एनालाइसिस गर्दैनौँ। हामी विदिन इलास्टिक लिमिट, यदि हामीले टर्क रिमुभ गऱ्यौँ भने त्यो पहिलेकै पोजिसनमा के हुन्छ, रिगेन हुन्छ। यसरी चाहिँ हामीले यसको एजुम्सन भयो। अब यसको डेरिभेसनतिर जाऊँ। यो फिगर देखिया छ, है? यतापट्टिको यो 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 फिक्स सपोर्ट हो, यो फिक्स सपोर्ट हो हैन? यो लेन्थ एल छ, यसको लेन्थ एल छ, यहाँनिर टर्क टी लगाएको छ। यो यो भनेको एक्सिस देखाएको, यो एरो भनेको एक्सिस देखाएको हो। अब यो एबी भन्ने यसको लेन्थ छ। अब यसको यदि हामीले साइड भ्यू अथवा यसको चाहिँ यो क्रस सेक्सन हेर्ने हो भने यो क्रस सेक्सन हो, यो पोइन्ट भनेको सेन्टर हो। अब यसको सेन्टरमा के हुन्छ, टर्क के अरे सियर स्ट्रेस 0 हुन्छ है। जति यसको रेडियस बढ्दै गयो यसको म्याक्सिमम आउने भनेको रेडियस आरमा के आउँछ, म्याक्सिमम सियर स्ट्रेस, यो टाउ भनेको सियर स्ट्रेस हुन्छ। अब यसको सियर स्ट्रेस यो ट्रायङ्गुलर फर्ममा हुन्छ, त्यो पछि पनि हामीले किन हुन्छ भन्ने कुरा म देखाउँला। ट्रायङ्गुलर फर्ममा हुन्छ भने यहाँ 0 भयो, यसमा सियर स्ट्रेस 0 आउने भयो, म्याक्सिमम सियर स्ट्रेसको सर्कमफ्रेन्समा आउने भयो भनेपछि कुनै एउटा आर डिस्टेन्समा, यो स्मल आर डिस्टेन्समा कति आउँछ त भन्दा हामीले सिमिलर ट्रायङ्गलबाट निकाल्न सक्छौँ है। यो आर डिस्टेन्समा पनि निकाल्न सकिन्छ। यो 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 रेसियो भनेको के हो त भन्दा यो आर डिस्टेन्स सिमिलर ट्रायङ्गलबाट गर्ने बित्तिकै एन्सर आइहाल्छ। वाइ यसलाई भर्टिकल केही मान्ने हो भने यो टाउ नै मान्ने हो भने टाउ बाई आर इक्वल्स टु टाउ म्याक्स बाई क्यापिटल आर हुन्थ्यो भनेपछि टाउ इक्वल्स टु कति हुन्छ, यो स्मल आर बाई क्यापिटल आर इन्टु टाउ म्याक्स है। यसरी हामीले गर्न सक्छौँ। अब त्यसो हो भने यहाँनिर एउटा के गरौँ त भन्दा यो सबै कुरा हामीले भनिसकेका छौँ। यसको लेन्थ एल छ, यसको टर्क टी लगाएको छ, ट्विस्टिङ मोमेन्ट हैन, त्यो कुरा छ। अनि यसको क्रस सेक्सनमा रेडियस आर, टोटल रेडियस चाहिँ यसको आर छ, अनि लेन्थ भइहाल्यो। द म्याक्सिमम सियर स्ट्रेस अकर्स एट द पोइन्ट मस्ट रिमोट फ्रम द सेन्टर भनेको यसको सर्कमफ्रेन्समा नै के आउँछ त, म्याक्सिमम आउँछ। त्यसलाई हामीले टाउ म्याक्स भन्छौँ। टाउ भनेको सियर स्ट्रेस ड्यू टू लिनियर भेरिएसन अफ स्ट्रेस, सियर स्ट्रेस भन्दा पनि भयो। द सियरिङ स्ट्रेस एट एनी पोइन्ट एट अ डिस्टेन्स आर फ्रम सेन्टर इज, यो मैले अघि नै भने फ्रम सिमिलर ट्रायङ्गल, यो टाउ मान्ने हो टाउ डिभाइड बाई आर इक्वल्स टु टाउ म्याक्स बाई आर हुन्छ। देयरफोर टाउ इक्वल्स टु स्मल आर बाई क्यापिटल आर इन्टु टाउ म्याक्स। यसरी चाहिँ हामीले सियर स्ट्रेस एट एनी डिस्टेन्स फ्रम सेन्टर है, यो भनेको स्मल आरमा आउने सियर स्ट्रेस टाउ निकाल्न सकियो। अब त्यसो हो भने हामीले पढ्यो के हो त भन्दा यो टाउ आर भनेको रेसिस्टिङ मोमेन्ट, यो टाउ भनेको चाहिँ यो टी भनेको चाहिँ एप्लाइड मोमेन्ट, एप्लाइड टर्क, यो टिआर भनेको चाहिँ यो रेसिस्टिङ मोमेन्ट। रेसिस्टिङ मोमेन्ट कसले क्रिएट गर्ने हो त भन्दा त्यो साफ्ट कस्तो खालको मेटेरियलले बनेको छ है, जुन मेटेरियलले बनेको छ त्यसको रेसिस्टिङ क्यापासिटी कति हो त भन्दा हामीले के गर्छौँ त भन्दा मोमेन्ट अफ फोर्स, यो भनेको टर्क नै भनेका छौँ हामीले भनेपछि मोमेन्ट अफ फोर्स भनेको इन्टिग्रेसन टिआर भन्दा पनि हुन्छ। त्यसो भने यहाँनिर हामीलाई स्ट्रेस थाहा छ, आर डिस्टेन्स, कुनै एउटा आर डिस्टेन्समा आउने स्ट्रेस थाहा छ भने यो स्ट्रेस इन्टु डिए गरौँ, यो फोर्स भयो। यहाँ हामीले सेन्टरमा बसेर मोमेन्ट लिने हो नि, मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स हो। फोर्स यदि थाहा थियो भने इन्टु यो स्मल आर गर्ने बित्तिकै के आउँछ त भन्दा रेसिस्टिङ क्यापासिटी आइहाल्थ्यो। त्यसो भने फोर्स भनेको के हो त भन्दा स्ट्रेस इन्टु एरिया, भनेपछि यो स्ट्रेस टाउ इन्टु डिए इन्टु आर। यो बुझिन्छ यो कुरा? यो बुझिया छ? यो टाउ इन्टु डिए इन्टु आर भनेको सर एकचोटि भन्दिनु। हजुर सर बुझिन्छ।
टाउ भनेको यस्तो हो, यो भनेको यति पार्ट भनेको यो पार्ट भनेको फोर्स भयो हैन, यो फोर्स इन्टु डिस्टेन्स गरेको के, यहाँ बसेर यो ओमा बसेर सेन्टरमा बसेर मोमेन्ट लिएको, यो आर डिस्टेन्समा आउने फोर्स कति छ इन्टु हामीले डिस्टेन्स गरेको, यो अब यो फोर्स भनेको त स्ट्रेस इन्टु एरिया भयो। ठिक छ, बुझ्यो अब हजुर? हजुर सर। है अब यति भइसकेपछि हामीले के गर्छौँ त भन्दा अब यो टाउको ठाउँमा यो भ्यालु पुट गरिदिन्छौँ हामीले हैन, त्यो भ्यालु पुट गरौँ। यो भ्यालु पुट गर्दाखेरि कति आयो त भन्दा यो आर बाई क्यापिटल आर टाउ म्याक्स इन्टु डिए इन्टु आर। अब लिमिट लिएका छौँ, अब डिए छँदैछ हैन, अनि यसलाई चाहिँ अब यो टाउ म्याक्स बाई आर यो चाहिँ कन्स्ट्यान्ट हो, यो आर स्क्वायर डिए भनेको के हो, पोलर मोमेन्ट इनर्सिया हो कि हैन भन त, एक्स स्क्वायर डिए भनेको चाहिँ आई वाई हुन्थ्यो, वाई स्क्वायर डिए भनेको आई एक्स एक्स हुन्थ्यो, भनेपछि आर स्क्वायर डिए भनेको त पोलर मोमेन्ट अफ इनर्सिया हो कि हैन, सम्झौ त हामीले एप्लाइड के अरे एप्लाइड मेकानिक्समा पढेको। यसरी हामीले यसरी तीनटा एक्सिस हुन्थ्यो, यहाँनिर हामीलाई कुनै एउटा स्मल एलिमेन्ट थियो भने यहाँसम्मको चाहिँ रेडियस हामीले आर मानेका थियौँ भने यो आर स्क्वायर इन्टु डिए भनेको के हो त आइपी अथवा आइजेडजेड हुन्थ्यो नि, आइपी अथवा आइजेडजेड भन्थ्यौँ। बुझिन्छ यो आर स्क्वायर डिए भनेको पोलर मोमेन्ट अफ इनर्सिया भनेर? यस सर। है यहाँनिर मैले जेले लेखेको छु है, जे भन्न जनाएको छु, अब यसको एउटा स्ट्यान्डर्ड फर्मुला अनुसार मिलाउन खोजेको हो यो। त्यसो हो भने यो टाउ म्याक्स बाई आर इन्टु जे भयो, यो भनेको के हो त यो ट्विस्टिङ के अरे रेसिस्टिङ मोमेन्ट हो। अब मिनिमम पनि इक्विलिब्रियम कन्डिसन मेन्टेन गर्नको लागि के हुनुपर्छ त भन्दा त्यो अप्लाइड टर्क, यो जुन अप्लाइड गरेको टर्क छ यो टर्कको भ्यालु यो टाउ आर भन्दा सानो अथवा बराबर, म्याक्सिमम बराबर हुन पाइयो है, त्यो बढी हुन पाइएन। बढी भयो भने त के हुन्छ, त्यसले त्यो रेसिस्टिङ क्यापासिटी भन्दा त्यो एप्लाइड टर्क चाहिँ बढी भयो भने त्यो मेटेरियल के हुन्छ, ब्रेक हुन्छ अथवा फेल हुन सक्छ। हो त्यो कन्डिसन हामीले बुझ्नुपर्छ। त्यसैले फर इक्विलिब्रियम कन्डिसन टाउ टी इक्वल्स टु टीआर, टी इक्वल्स टु टीआर, त्यहाँबाट के आउँछ त भन्दा यो हामीले टीलाई टी मान्न टीआर मान्न पाइन्छ। यहाँबाट के आयो त भन्दा यो इक्वेसन 1 आउँछ, टी बाई जे, जे भनेको पोलर मोमेन्ट इनर्सिया इक्वल्स टु टाउ म्याक्स बाई आर। यो इक्वेसन 1 चाहिँ यसरी निकाल्न सकिन्छ। यहाँसम्म केही छ सोध्न पर्ने? केही छ? बुझिया छ हैन? ठिक छ हैन यहाँसम्म? ल अब यसपछि यहाँनिर हेरौँ त इक्वेसन फेरि त्यसलाई अब कति चाहिँ अघिको कन्डिसनमा हेर त यो पोइन्ट ए थियो, यो पोइन्ट एबाट ट्विस्ट गर्दाखेरि कहाँ पुग्यो होला भन्ने कुरा हेर्न खोज्दैछु मैले। यो पोइन्ट अथवा ए भनेर यहाँ लेखेको छु, सरी यो बी नै हो, यसलाई कुनै अर्को पोइन्ट भन्दा नि हुन्छ, यो अगाडिको यो ए र बी छैन भनेर मान्दा नि हुन्छ, केही फरक परेन, यसलाई यो छैन भनेर मान्दा पनि हुन्छ है। अब यहाँनिर यसको लेन्थ, टोटल लेन्थ चाहिँ यो एल हो, यो लेन्थ एल छ, एल लेन्थमा यो सेन्टर यतापट्टिको पार्ट भयो, यो त फिक्स इन्टतिरको पार्ट भयो। फिक्स इन्टतिर त के हुन्छ, यो फिक्स पोइन्ट त के हुन्छ, चेन्ज हुँदैन है। यो एडी भन्ने लाइन सुरुमा माने, यो डी पोइन्ट छ भनेर माने, बिफोर ट्विस्टिङ चाहिँ डी पोइन्ट छ। अब मैले टर्क लगाइसकेपछि यहाँ मैले टर्क लगाउँछु, यसरी टर्क लगायो त यो डी पोइन्ट सिफ्ट भएर कहाँ पुग्छ त भन्दा बीमा सिफ्ट हुन्छ। यसरी टर्क लगाइयो भने यो बी पोइन्ट चाहिँ डी पोइन्ट चाहिँ बीमा पुग्छ भन्न खोजेको, यो सर्कमफ्रेन्स पनि यहाँ पुग्छ। तर ए त के हुन्छ, त्यही हुन्छ, किनभने यो त फिक्स सपोर्ट छ नि, यतापट्टि त के छ, यो फिक्स सपोर्ट छ। फिक्समा त के हुन्छ, यसरी हामीले रोटेट गरे पनि है, फिक्समा रोटेट गरे पनि के हुन्छ, यो पोइन्ट त चेन्ज हुँदैन। त्यसैले के भयो त भन्दा अब यो बी पोइन्टलाई जोडौँ, लाइन एबाट बीसम्म जोडौँ, एबाट डीसम्म जोडौँ। अब यतापट्टि हेर्ने हो भने यो यतापट्टि एङ्गल अफ ट्विस्ट गामा आयो, के अरे यो के अरे फाइ आयो, फाइ भन्छौँ। यतापट्टिको यो भनेको सियर स्ट्रेन हो, डीबाट बीसम्म पुग्यो नि पोइन्ट, डीबाट बीसम्म पुग्यो, यसलाई हामीले के भन्छौँ, यो गामा म्याक्स भनेको सियर स्ट्रेन, म्याक्सिमम सियर स्ट्रेन भन्न खोजेको। अब यसको हामीले स्ट्रेनतिरको एनालाइसिस पनि गर्न पर्यो। अघि हामीले स्ट्रेसतिरको एनालाइसिस गऱ्यौँ, टर्क लगाउँदाखेरि हैन, टर्क लगाउँदाखेरि कति सियर स्ट्रेस आयो भन्ने कुरा एनालाइसिस गऱ्यौँ भने अब हामीले त्यसको सियर स्ट्रेन चाहिँ कति हुन्छ भन्ने कुराको बारेमा एनालाइसिस गर्नु पर्यो। हामीले अघि नै भनिसकेका छौँ, विदिन इलास्टिक लिमिट छ भने चाहिँ के हुन्छ त भन्दा सियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु सियर स्ट्रेन भनेर पढेका छौँ। त्यसो हो भने टाउ एस इज डाइरेक्टली प्रोपोर्सनल टु गामा, यो भनेको सियर स्ट्रेन। यो डाइरेक्टली प्रोपोर्सनल साइनलाई हामीले हटाउने हो भने टाउ एस इक्वल्स टु जी गामा आउँछ। यो कुरा त हामीलाई थाहा छ, जी भनेको सियर मोडुलस,
त्यो कुरा हामीलाई थाहा छ भनेपछि अब यसलाई के गरौँ त भन्दा एउटा कन्डिसन यो आयो। अर्को अब यो शियर स्ट्रेन्थतिर हेरौँ त, यो गामा निकाल्न खोजौँ। गामा निकाल्न खोज्नु पर्यो। गामा के को रिलेसन निकाल्न खोज्नु पर्यो भन्दा यो फाइको रिलेसन। अब यो आर्क लेन्थ बीडी त के छ, कन्स्टेन्ट छ। यताबाट यो एडीबाट हेर्ने अथवा एबीबाट हेर्ने हो भने टोटल लेन्थ चाहिँ एल, यो लेन्थ एल छ। अनि यो एङ्गल गामा म्याक्स छ भने यो आर्क लेन्थ कति हुन्छ, एल गामा म्याक्स हुन्छ। तर यतापट्टिको उसबाट हामीले यो सर्कलबाट हेर्ने हो भने यो ओ बीडीओमा हेर्ने हो भने यसको रेडियस यो आर्क लेन्थ निकाल्नलाई यो रेडियस चाहिँ आर छ भनेपछि यो आर्क लेन्थ बीडी कति हुन्छ भन्दा आर5 हुन्छ। दुईटातिरबाट कम्पेयर गर्न पर्यो भनेपछि अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा फ्रम फिगर बीडी आर्क बीडी भनेको एल गामा म्याक्स पनि हुन्छ, आर5 पनि हुन्छ। यो बुझिन्छ? बुझिन्छ सर हैन? यो त सजिलो भइहाल्यो भनेपछि अब यहाँनिर हेर्दा यो गामा इक्वल्स टु हामी इक्वेसन 2 मा हामीलाई गामा चाहिन्छ नि, इक्वेसन 2 मा गामा पुट गर्न हामीले गामा म्याक्स भने नि गामा भने एउटै कुरो हो है। यहाँबाट गामा इक्वल्स टु कति भयो त भन्दा अब यो इक्वेसन 2 मा पुट गर्यो अथवा यो यसरी बुझ्दा पनि हुन्छ हैन। नभए हामीले यो गामाको भ्यालु माथि इक्वेसन 2 बाट ल्याएको भन्ने बुझ्दा पनि हुन्छ। यो टाउ एस इक्वल्स टु जी गामा हो। गामा म्याक्स भनेको कहाँ हुन्छ त भन्दा सर्कमफ्रेन्समा हुन्छ भने टाउ म्याक्स बाइ जी लेख्न पर्यो के, किनभने हामी त्यो टाउ एक्स मात्रै लेखेको। अघि नै मैले भनेको थिएँ नि यसरी यो कहाँ हुन्छ म्याक्सिमम शियर स्ट्रेस त यसमा हुन्छ। यो भनेपछि यो टाउ भनेको चाहिँ आर डिस्टेन्सको होला, म्याक्सिमम कहाँ हुन्छ यो रेडियस आरमा हुन्छ। यहाँ आउने शियर स्ट्रेस भनेको टाउ म्याक्स हो। त्यसो हो भने गामा म्याक्स लेख्ने हो भने यहाँ पनि टाउ म्याक्स लेख्न पर्यो भनेपछि टाउ म्याक्स बाइ जी इन्टु एल। यो गामा म्याक्सको भ्यालु मैले पुट गरेको कहाँबाट ल्याएको भन्दा इक्वेसन 2 बाट। इक्वेसन 2 मा के थियो त भन्दा है टाउ एस इक्वल्स टु जी गामा थियो भनेपछि यो गामा म्याक्स भनेको यो कति हुन्छ त भन्दा टाउ म्याक्स बाइ जी इन्टु एल अनि यो आर5 हो। यहाँबाट के आयो त भन्दा टाउ म्याक्स बाइ आर इक्वल्स टु जी5 बाइ एल आयो। यो इक्वेसन 3 आयो भनेपछि इक्वेसन 2 मा पनि हामीले के निकालेका छौँ, टाउ म्याक्स बाइ आर को भ्यालु टी बाइ जे छँदैछ भनेपछि इक्वेसन 1 मा के थियो, इक्वेसन 1 र 2 मा इक्वेसन 1 मा टी बाइ जे इक्वल्स टु टाउ म्याक्स बाइ आर थियो। इक्वेसन 3 मा के आयो त टाउ म्याक्स बाइ आर भनेको जी5 बाइ एल पनि हुँदो रहेछ भनेपछि यो भनेको के हो त फाइनल यो इक्वेसन 4 भनेको यो भनेको हाम्रो टोर्सनल इक्वेसन हो। अब यो सम्झिनु पर्यो। एउटा मात्रै फर्मुला छ यहाँ, एउटा मात्रै फर्मुला छ। यो फर्मुलाले सबै कुरा हामीले यहाँ चाहिँ यसको एन्सर निकाल्न सक्छौँ। फाइनल्ली के भयो त भन्दा इक्वेसन 4 भनेको टोर्सनल इक्वेसन हो। त्यो टी भनेको ट्विस्टिङ मोमेन्ट हो। त्यो ट्विस्टिङ मोमेन्ट के हुन्छ त भन्दा रेसिस्टिङ क्यापासिटी अफ साफ्टको जुन रेसिस्टिङ क्यापासिटी छ त्योभन्दा कम अथवा बराबर, बढीमा भए बराबर हुनसक्छ। त्यहाँनिर जे भनेको चाहिँ पोलार मोमेन्ट अफ इनर्सिया हो। टाउ म्याक्स भनेको म्याक्सिमम शियर स्ट्रेस एट आर रेडियस, यो आर भन्ने रेडियसमा है म्याक्सिमम, किनभने यो आरमा किनकि यो चाहिँ म्याक्सिमम रेडियस आर हुन्छ त्यति बेला शियर स्ट्रेस भनेको टाउ म्याक्स हुन्छ। जी5 बाइ एल भनेको जी भनेको शियर मोडुलस, 5 भनेको एङ्गल अफ ट्विस्ट, एल भनेको लेन्थ अफ द साफ्ट। ल के छ यसमा नबुझेको, यो कहिले ऊ पनि सोध्छ है, यो डिराइभ गर भनेर सोध्छ पनि। ल यहाँसम्म यो सबै टर्महरू चाहिँ तिमीले बुझ्न पर्यो। टी भनेको चाहिँ टर्क है, टी भनेको टर्क, अनि त्यस्तै जे भनेको पोलार मोमेन्ट अफ इनर्सिया है, टाउ म्याक्स भनेको म्याक्सिमम शियर स्ट्रेस, आर भनेको रेडियस भ्यालु, एल भनेको लेन्थ, जी भनेको मोडुलस अफ रिजिडिटी तथा शियर मोडुलस, 5 भनेको एङ्गल अफ ट्विस्ट। ल यो टिप त यो इक्वेसन 4 टिप त कपीमा, पछाडि न्युमेरिकल गर्न नि चाहिन्छ। के भयो भयो? भयो सर, भयो हैन। ल अब यसपछि हाम्रो अर्को टोर्सनल रिजिडिटी र मोडुलस अफ र्याप्चर भन्ने छ। त्यस्तै हामीले शियर मोडुलस भने जस्तै यहाँ पनि टोर्सनल मोडुलस भन्ने हुन्छ। जस्तो हाम्रो फर्मुलामा के छ त भन्दा टी बाइ जे इक्वल्स टु जी5 बाइ एल भन्ने छ हैन। अब यसमा फाइ इक्वल्स टु के छ, फाइ इक्वल्स टु निकाल्न सक्छौँ हामीले टिएल बाइ जिजे
यो एंगल अफ ट्विस्ट सम्झिनु पर्यो। यो अनि त अहिलेको फर्मुला सम्झेपछि भइहाल्छ, टी बाई जे टाउ म्याक्स बाई आर जी फाई बाई एल भन्ने सम्झिने बित्तिकै सबै कुरा त्यहाँ आइहाल्छ। यहाँबाट फाई इक्वल्स टु टिएल बाई जिजे भयो। यो टी इक्वल्स टु निकाल्ने हो भने के हुन्छ जिजे फाई बाई एल है। अब यसमा यदि यो एल लेन्थ अफ साफ्ट पनि कन्स्ट्यान्ट छ, एउटै मेटेरियल हो जी कन्स्ट्यान्ट छ, अनि एउटै डायामिटर हुन्छ जे पनि कन्स्ट्यान्ट छ भने हामीले यहाँनिर के लेख्न पर्छ भन्दा टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु एंगल अफ ट्विस्ट भन्न सक्छौं है। त्यो हो भने यो डाइरेक्टली प्रोपोर्सनल साइनलाई हटाउने हो भने त्यति बेला हामीले यो के राख्न सक्छौं, यसलाई हामीले टोर्सनल रिजिडिटी भनेर भन्न सक्छौं। त्यो भने के हो त टी इक्वल्स टु के फाई। अब यो के को भ्यालु कति हुने भयो त जी जे बाई एल हुने भयो। यसलाई हामीले के भन्छौं टोर्सनल रिजिडिटी भन्छौं। त्यो कुरा चाहिँ सम्झिन सक्नु पर्यो है। के इक्वल्स टु जी जे बाई एल अथवा टी बाई फाई भन्दा नि हुन्छ। राम्रो चाहिँ यो जी जे बाई एल भयो। यसलाई हामीले के भन्छौं टोर्सनल रिजिडिटी पनि अथवा मोडुलस अफ र्याप्चर पनि निकाल्न सक्छौं है। यो के हुन्छ त भन्दा विदिन इलास्टिक लिमिट चाहिँ हुन्छ ल। अब त्यस्तै अल्सो म्याक्सिमम फ्रिक्टियस शियर स्ट्रेस क्याल्कुलेटेड बाई टोर्सनल फर्मुला बाई युजिङ एक्सपेरिमेन्टली फाउन्ड म्याक्सिमम टर्क रिक्वायर्ड टु र्याप्चर अ साफ्ट इज कल्ड मोडुलस अफ र्याप्चर। भनेको जति हामीले त्यो साफ्टलाई त्यो चाहिँ ब्रेक गर्नको लागि चाहिने जुन म्याक्सिमम टर्क छ त्यसलाई हामीले के भन्छौं मोडुलस अफ र्याप्चर इन टोर्सन भन्छौं। जस्तै यहाँनिर छ नि यो टी बाई जे इक्वल्स टु टाउ म्याक्स बाई आर पनि हो। अघि हामीले टी बाई जे इक्वल्स टु जी फाई बाई एल भन्ने चाहिँ रेसियो लियौं। अर्को के पनि हो त भन्दा टी बाई जे इक्वल्स टु टाउ म्याक्स बाई आर पनि हो। यहाँनिर टाउ आर भनेको यो शियर स्ट्रेस इन र्याप्चर फर्ममा लिने हो भने यो शियर स्ट्रेस कति हुन्छ त भन्दा यो टीयू भनेको अल्टिमेट टर्क है। टीयू भनेको अल्टिमेट टर्क इन्टु आर बाई जे भनेर निकाल्न सक्छौं। यो भनेको मोडुलस अफ र्याप्चर भयो। यता शियर मोडुलस भन्दा पनि हुन्छ त्यो है। त्यसै यो भनेको अल्टिमेट टर्क एट फेलियर कन्डिसन, अल्टिमेट भनेको फेलियर कन्डिसन, यो आर भनेको रेडियस भइहाल्यो। यसरी निकाल्न सक्छौं हामीले है। अब यसको अर्को पार्ट भनेको शियर स्ट्रेस है इन द इलास्टिक रेन्ज नै हो। हामीले इलास्टिक रेन्जको बारेमा नै क्याल्कुलेसन गर्छौं। अब शियर स्ट्रेस कति हुन्छ त भन्दा सर्कुलर टाइपको कुनै साफ्ट छ भने त्यति बेला हामीले के गर्छौं त भन्दा यो टाउ इक्वल्स टु टाउ आर बाई रो इन्टु यो रेडियस है। यो आर यो रो डिस्टेन्समा कति हुन्छ भन्ने यो शियर स्ट्रेसको फर्मुला हो। कसरी भन्दा यहाँनिर गर्न खोजेको के हो भने यसरी छ हैन। यहाँनिर यो र्याप्चर हाउला टाउ म्याक्स होला, यो टाउ आर छ, यो सेन्टर छ, अनि यसरी यो ट्रायंगुलर फर्ममा हुन्छ। अब हामीले कुनै एउटा रो डिस्टेन्समा यो आर स्मल आर भने नि हुन्थ्यो, यो रो भने नि भयो, के फरक परेन। यसमा कति आउँछ भन्न खोजेको, यो रेडियस आर छ भने यसमा आउने टाउ भनेको यो हो भन्न खोजेको, अरु केही पनि हैन है। यति यो टाउ भनेको सिमिलर ट्रायंगुलर निकालेको। त्यस्तो त्यति धेरै टेन्सन लिन पनि पर्दैन यसमा। अब है त्यही कुरा गर्न खोजेको। यदि चाहिँ सोलिड खालको छ भने कति हुन्छ त भन्दा यहाँ कुनै एउटा पोइन्टमा निकाल्न सकिन्छ। हलो खालको छ भने यो सोलिड खालकोमा के भयो त भन्दा सेन्टरमा 0 हुन्छ है। अनि अब यो कति डिस्टेन्समा हो म्याक्सिमम चाहिँ कहाँ हुन्छ यो आर रेडियसमा हुन्छ। त्यसै यो हलो खालको चाहिँ साफ्ट छ भने मिनिमम कहाँ हुन्छ भन्दा यो यसको यो भित्रपट्टिको हलो पार्टमा यहाँ चाहिँ मिनिमम आउँछ, यहाँ चाहिँ म्याक्सिमम आउँछ है। यो अब यो आर डिस्टेन्स यो इन्टरनल यो सर्कुलर होल जुन छ त्यसको रेडियस आर छ भने यहाँ हामीले टी मिनिमम पनि निकाल्न सक्छौं। टी मिनिमम निकाल्ने प्रोसेस भनेको अघि जस्तै टाउ बाई यो टी मिनिमम बाई स्मल आर इक्वल्स टु टाउ म्याक्स बाई आर हुन्थ्यो। त्यसो टी मिनिमम इक्वल्स टु कति भयो स्मल आर बाई आर इन्टु टाउ म्याक्स है। यति कुरा चाहिँ बुझ्न सकिन्छ। यो सिम्पल कुरा हो। सर्कुलर साफ्ट चाहिँ हलो खालको छ कि सोलिड खालको छ त्यो अनुसार के आउँछ। यो देखाएको एरो देखाएको भनेको शियर स्ट्रेसको देखाएको। त्यस्तो धेरै टेन्सन लिन पर्ने विषय होइन है। यो सिम्पल कम्पेयर गरेर आइहाल्छ। मेन कुरो भनेको अघि जुन हामीले इक्वेसन लेखेका छौं त्यो इक्वेसन चाहिँ एकदमै सम्झिनु पर्यो। त्यहाँनिर के थियो त भन्दा टी बाई जे इक्वल्स टु टाउ म्याक्स बाई आर इक्वल्स टु जी फाई बाई एल भन्ने कुरा सम्झिनु पर्यो। ल एउटा न्युमेरिकल गरौँ हैन, त्यसपछि अरु यो माथिको पार्ट पढौँला। एउटा सिम्पल न्युमेरिकल गर्यो भने यो क्वेशन हेर त देखिया छ। क्वेशन देखिया छ। देखिया छ। ल सर पढ त।
ल के गिभन के छ हेर त एकैछिन है त्यहाँ गिभन प्यारामिटर लेख्दै गर त ल यहाँ के दिएको हेर त फर अ शाफ्ट 60 mm डायमिटर भन्यो लेख त डायमिटर कति दियो डी डी 60 छ भने रेडियस कति हुन्छ 30 भयो हैन त्यस्तै डिटरमाइन दी म्याक्सिमम शियर स्ट्रेस भनेको छ टाउ म्याक्स इक्वल्स टु वाट भन्यो है इफ ट्विस्टिङ मोमेन्ट भनेको टी कति दियो त भन्दा 10 किलोन्युटन मिटर दियो त्यो भनेको मोमेन्ट दियो एकैछिन है ल है अब यसमा एकदम यो च्याप्टरमा एकदमै सजिलो हुन्छ है त्यस्तो गाह्रो मान्न पर्दैन सबै कुरा दिएको हुन्छ के निकाल्ने भन्ने कुरा सम्झिनु पर्यो हामीलाई डायमिटर दियो रेडियस आयो म्याक्सिमम टर्क यहाँनिर सम्झिनु पर्यो किलोन्युटनमा छ है किलोन्युटनमा छ युनिट मिटरमा जान्नु पर्यो अनि इट अल्सो क्यालकुलेट द एङ्गल अफ ट्विस्ट इन 1.5 मिटर लेन्थ भनेपछि लेन्थ हामीलाई कति दियो 1.5 मिटर दियो इफ द मेटेरियल स्टिल फर विच जी हामीलाई सेयर मोल्ड त्यो जी दिएको छ 90 गिगा न्युटन यहाँ किलोमिटरमा छ यहाँ गिगा न्युटनमा छ त्यो कुरा ख्याल गर्न पर्यो एजुम द्याट द मेटेरियल लोकेटेड अप टु इलास्टिक लिमिट नभने पनि इलास्टिक लिमिटमै हुन्छ भनेपछि अब हामीलाई गिभन प्यारामिटर हेर त गिभन यति भयो हामीलाई दुईटा चिज सोध्यो एउटा चाहिँ टाउ म्याक्स सोध्यो अर्को चाहिँ म्याक्सिमम सेयर स्ट्रेस सोध्यो ठिक छ यहाँसम्म यस सर है एकदमै सजिलो हुन्छ अब तिमीहरूले के बुझ भने जति च्याप्टर हामीले पढ्यो त्यहाँसम्म चाहिँ एक खालको चाहिँ कन्डिसन थियो अब एकदमै सजिलो च्याप्टरहरू छन् केही पनि चाहिँ लाग्दैन तिमीले यतिकै निकाल्न सक्छौ एन्सर अब यो फर्मुला त हामीलाई थाहा छ स्ट्यान्डर्ड फर्मुला हेर त हामीलाई यो स्ट्यान्डर्ड फर्मुला सम्झिने बित्तिकै यहीँभित्र एन्सर हुन्छ कि टाउ म्याक्स बाई जे इक्वल्स टु होइन टी बाई जे इक्वल्स टु टाउ म्याक्स बाई आर इक्वल्स टु जी फाइभ बाई एल ल सपोज मैले यो टाउ म्याक्स निकाल्न पर्ने भयो अब टाउ म्याक्सको लागि चाहिँ कुन रेसियो युज गर्नु पर्यो फर्स्ट र सेकेन्ड कि फर्स्ट र थर्ड कि सेकेन्ड र थर्ड ल भन त कुन रेसियो युज गर्नु पर्यो फर्स्ट र सेकेन्ड हामीलाई टी पनि दिएको छ अब यो जे त निकाल्न जान्न पर्यो हामीलाई ल भन त सर्कुलर साफ्टमा पोलर मोमेन्ट इनर्सिया कति हुन्छ पोलर चाहिँ कति हुन्छ भन त मोमेन्ट अफ इनर्सिया कति हुन्छ सर्कलको
पाई आर 4/4 पाई आर 4/4 अथवा डी को टर्ममा लिने हुन्छ पाई डी को पावर 4/64 सम्झिने हुन्छ हैन पाई डी को पावर 4/64 चाहिँ आइएक्सएक्स र आइवाइवाई हो हैन हामीले पोलार भनेको के हो त यो आइएक्सएक्स पनि हो आइवाइवाई पनि हो भनेपछि हामीलाई त आइपी चाहियो नि पोलार मोमेन्ट अफ इनर्सिया भनेको के हो आइएक्सएक्स प्लस आइवाइवाई हो भनेपछि यो यसमा त के हुन्छ दुईटै बराबर हुन्छ कि हुन्न आइएक्सएक्स र आइवाइवाई बराबर हुन्छ भनेपछि इन्टु 2 गर्न पर्यो अथवा पाई डी को पावर 4/64 प्लस पाई डी को पावर 64 भनेको के हुन्छ अब सम्झिनु पर्यो है तिमीहरूले झुकिनु भएन पोलार मोमेन्ट अफ इनर्सिया पाई डी को पावर 4/32 हुन्छ भन्ने कुरा सम्झिनु पर्यो लेख त पोलार मोमेन्ट अफ इनर्सिया अफ सर्कल पाई डी को पावर 4/32 लेखे नि भो अथवा पाई आर को पावर 4/2 लेखे नि हुन्छ ठीक छ लेखियो लेख्यो सर ल अब एन्सर निकाल त त्यसो भए अब हामीलाई सोधेको टाउ म्याक्स छ टाउ म्याक्सको एन्सर निकाल यहाँनिर अब हामीले के गर्नु पर्यो टाउ म्याक्स भनेको टी/जे * आर हैन टी हामीलाई थाहा छ टी कति दिएको छ टी अब यो एकदम स्ट्यान्डर्ड यो फर्मुला है यो छ नि यो 16t/πd³ एकदमै युज हुन्छ है यो टाउ म्याक्स बराबर सिधै हामीले यो सम्झिँदा पनि राम्रै हुन्छ तर सबै फर्मुला सम्झिन हामीलाई गाह्रो हुन्छ पछि कुनै कम्प्यारिजनमा यो टाउ म्याक्स भनेको 16t/πd³ हो भनेर पनि एकदमै चाहिँ युज भइरहेको छ त्यो कुरा सम्झिँदा पनि फरक पर्दैन नभए त्यो सम्झिन गाह्रो हुन्छ नि निकाल्ने प्रोसेस त हामीलाई थाहा छँदैछ अब यहाँ 16 भइहाल्यो टाउ हामीलाई टी हामीलाई दिएको छ 10 किलोन्युटन मिटर दिएको छ अनि डायामिटर हामीलाई कति दिएको छ त भन्दा 60 mm छ स्मल डी भने नि क्यापिटल डी भने एउटै कुरो हो यो अब 60 mm लाई मिटरमा लिए नि भयो अथवा यो 10 किलोन्युटन छ किलोन्युटन भइहाल्यो समस्या भएन मिटरलाई चाहिँ mm मा लिन पर्यो त्योबाट चाहिँ टाउ म्याक्स निकाल्दा त कति आउँछ कति आयो तिमीले गरिरहेछौ गरिरहेछौ 235 कति 400 235 235.78 न्युटन पर mm स्क्वायर है अब यहाँनिर सजिलो के हो भने किलोमिटरमा लिए पनि हुन्छ न्युटनमा लिए पनि हुन्छ तर जनरली हामीले मेगा पास्कल भनेको न्युटन पर mm स्क्वायर नै भन्छौँ हैन त्यो भएर मैले यहाँनिर के गरेँ सिधै तिमीले किलोमिटर मिटर छ भने न्युटन मिटर mm मा लाने हो नि * 10⁻6 गर्दै सजिलो हुन्छ है यहाँनिर कति आयो त भन्दा यसरी हामीले फर्स्ट र सेकेन्ड जुन रेशियो युज गरेर चाहिँ शियर स्ट्रेस निकाल्न सकिहाल्यौँ सिमिलरली अर्को यहाँनिर छ नि यो फाइ इक्वल्स टु वाट भनेको छ नि एंगल अफ ट्विस्ट कति हुन्छ भनेपछि हामीले कुन लिने होला भन त फर्स्ट लिने कि फर्स्ट र सेकेन्ड लिने कि सेकेन्ड र थर्ड लिने कि फर्स्ट र थर्ड लिने कुन रेशियो युज गर्ने भन त फर्स्ट र थर्ड लिने हुन्छ सेकेन्ड र थर्ड लिने होइन नि सेकेन्ड र थर्ड लिने हैन सेकेन्ड थर्ड किन नलिने त भन्दा हामीले टाउ म्याक्स निकाल्दा मिस्टेक गरेका छौं भने त फाइ पनि मिस्टेक हुँदैन हो कि भन त इन्डिपेन्डेन्ट इक्वेसन चुज गर्न सिक्न पर्यो के है हामीलाई फाइ मात्रै सोधेको छ भने सेकेन्ड र थर्ड लिएर त एन्सर आउँदैन हामीले टाउ म्याक्स निकाले पो थर्ड चाहिँ बल्ल युज गर्न पाइन्छ तर त्यो नगर्नु सिधै के गर्ने
फर्स्ट र थर्ड रेसियो युज गर, त्यहाँबाट एंगल अफ ट्विस्ट निकाल। ल यो यति मेगा पास्कल भइहाल्यो त, बुझिहाल्यो। न्युटन पर एमएम स्क्वायर भनेको मेगा पास्कल पनि हो। अल्सो अब यहाँ सिधै लेखेँ मैले, फाइ इक्वल्स टु यो फर्स्ट र थर्ड युज गर्ने हो भने टाउ बाई जे इक्वल्स टु टी बाई जे इक्वल्स टु जी फाइ बाई एल हुन्थ्यो। फाइ इक्वल्स टु टी इन्टु एल बाई जीजे अर्थात् जेजी भन्ने नि भयो, जीजे। त्यहाँबाट एन्सर फर्मुला राख, के अरे न्यू भ्यालु पुट गरेर एन्सर निकाल्दा कति आउँछ एंगल अफ ट्विस्ट। कति आयो? है 0.125 है 0.125 है। 0.125 आयो हैन? मेरो त यति आएको छ 0.131 रेडियनमा आयो। कति यति आएको छ कि? हजुर 131 है 0.131 ल ओके। अनि एकदमै सजिलो छ। यो फर्मुला सम्झिने बित्तिकै यो च्याप्टरको सबै कुराहरु चाहिँ यति सल्भ, यो फर्मुला चाहिँ सम्झिराख्नु पर्यो है। यति सम्झिन त्यस्तो गाह्रो हुँदैन हामीलाई। त्यस्तै अर्को क्वेशनमा हेरौँ त। क्वेशन नम्बर 2 मा है, यो हेर त। फर अ शाफ्ट एंगल अफ ट्विस्ट इन अ लेन्थ अफ 25 टाइम्स डायमिटर। लेन्थ चाहिँ 25 टाइम्स डायमिटर मस्ट नट एक्सिड भनेको छ। अब यहाँनिर चाहिँ हामीलाई यो कुरा सम्झिनु पर्यो 1.2 डिग्री। अब डिग्रीलाई रेडियनमा लान पर्छ है। शियर स्ट्रेस शुड बी लेस देन, दुईटा प्यारामिटर दियो हामीलाई। एउटा चाहिँ म्याक्सिमम शियर स्ट्रेस दियो, अर्को हामीलाई चाहिँ म्याक्सिमम एंगल अफ ट्विस्ट दियो। त्यो भन्दा बढी हुनु हुँदैन भन्यो। इफ द शाफ्ट हैज टु ट्रान्समिट अ टेन्जेन्शियल फोर्स, सम्झौँ है, यहाँ फोर्स दियो हामीलाई, टेन्जेन्शियल फोर्स दिएको छ भने टेन्जेन्शियल फोर्स भनेको त्यो बुझिहाल्छ। यसरी टेन्जेन्शियल फोर्स दियो भनेपछि हामी त टर्क निकाल्न पर्यो। के अरे टर्क निकाल्न त के हुन्छ, फोर्स इन्टु यो रेडियस गर्नुपर्छ, आर यो एफ इन्टु आर गर्नुपर्छ टर्क निकाल्नलाई। भनेपछि यहाँ टर्क दिएको छैन, त्यो कुरा सम्झिनु पर्यो। फेरि सबैले प्रायले के लिन्छ, यो नै टर्क हो भनेर लिदिन्छ, त्यो कुरा ख्याल गर्नु। मेगा न्युटन दियो। डिटरमाइन दि एक्चुअल वर्किङ स्ट्रेस भन्यो है। एक्चुअल वर्किङ स्ट्रेस निकाल भनेको छ है, त्यो भनेको शियर स्ट्रेस नै भयो। त्यो यो यति फोर्सले निकाल्ने जी हामीलाई दिएको छ। त्यसो हो भने सबभन्दा पहिले हामीले के गरौँ त भन्दा, यो प्यारामिटर दियो हामीलाई। एउटा लेन्थ भनेको 25 टाइम्स डायमिटर भन्यो, जी दिएको छ यो, अनि एंगल अफ ट्विस्ट दिएको छ 1.2 डिग्री। अब डिग्रीलाई हामीले रेडियनमा चेन्ज गर्न सक्छौँ, यति रेडियन आउँछ। 1.2 इन्टु पाई बाई 180 गर्ने, त्यो कुरा चाहिँ ख्याल गरिराखौँ है। अब यहाँनिर हामीले टर्क पनि निकाल्नु। टर्क भने कति भनेको छ त भन्दा, टी 1.3 मेगा न्युटन दिएको छ भने के अरे फोर्स, टी भनेको एफ इन्टु आर, आर भनेको हामीलाई दिएको छैन, डी बाई 2 गर्न पाइयो। त्यसो हो भने अर्को हामीलाई दिएको छ म्याक्सिमम पर्मिसिबल स्ट्रेस 60 न्युटन पर भन्दा बढी हुन पाइएन। अनि एफ भनेको दिएको छ, जी दिएको छ है। यी प्यारामिटर हामीलाई गिभन दिएको छ, लेखे पनि हुन्छ नलेखे हुन्छ केही फरक पर्दैन। अब सुरु गरौँ। टर्क भनेको के हो त, फोर्स इन्टु आर हो। यहाँबाट 1.3 इन्टु डी बाई 2 भनेको 0.65 डी मेगा न्युटन मिटर भयो। यसो बुझिन्छ? यस सर।
ल त्यसो हो भने हामीले के गरौँ त भन्दा दुईटा कन्डिसन दिएको छ। एउटा हामीलाई चाहिँ म्याक्सिमम स्ट्रेस दिएको छ, एउटा हामीलाई म्याक्सिमम एंगल अफ ट्विस्ट दिएको छ। मैले के माने भन्दा पहिला एंगल अफ ट्विस्ट म्याक्सिमम 1.2 डिग्री भन्ने कन्डिसन माने। भन्न खोजेको म यहाँ भन्दा बढी जान पाउँदिन, 1.2 डिग्री भन्दा बढी लिन पाउँदिन। त्यसो हो भने मसँग रिलेसन के छ त भन्दा T/J = टाउ म्याक्स बाई आर = G5/L भन्ने फर्मुला छ। मैले त्यो सेकेन्डको जुन रेसियो लिन पाउँदिन, किनभने हामीलाई टी पनि थाहा छ, जे पनि थाहा छ, अनि G5/L, किनकि टाउ म्याक्स लियो भने त फेरि दुईटा कन्डिसन कम्पेयर गर्न पर्छ। त्यसैले मैले यो फाइ वाला र अथवा फर्स्ट र थर्ड रेसियो मैले युज गर्न पर्यो। भनेपछि T/J = G5/L। भनेपछि मसँग म्याक्सिमम स्ट्रेस पनि फाइ पनि थाहा छ, टी हामीले निकाल्यौँ F/R गरेर, जे हामीलाई थाहा छँदैछ πd³/32, अनि लेन्थ हामीलाई थाहा छ। त्यसो हो भने यहाँनिर कति भयो त भन्दा यो 0.65 × 10⁶। हेर त टी भनेको यहाँ डी छुट्यो जस्तो लाग्छ है मलाई, यहाँ डी छुटाएको रहेछ, यहाँ डी छुट्यो 0.65 × यहाँ डी लेख है तिमीहरूले, त्यहाँ डी छुट्यो 0.65 × 10⁶। यो भनेको मेगा न्युटन मिटर हो नि, मिटरमै छ है अहिले। भनेपछि डी × πd⁴/32, यो भनेको जे भयो। त्यस्तै जी दिएको छ हामीलाई 9 × 10⁹ 4 N/mm²। अनि फाइ दिएको छ 0.020494, अनि हामीलाई लेन्थ छ 25 डी छ। यसलाई सल्भ गरौँ त। डी यति आउँछ, यहाँनिर एउटा डी छुटेछ है। निकाल्नु त डायमिटर कति आउँछ। टू 296.36 हो सर। यति आयो हैन। ठिक छ, यहाँसम्म ठिक छ। हजुर सर ठिक छ। ल यति डी आयो। डी आउने बित्तिकै त अब हामीले वर्किङ स्ट्रेस कति भयो त त्यो निकाल्न सक्छौँ है। अर्को हामीलाई के छ, म्याक्सिमम सियर स्ट्रेस भनेको अघि नै मैले एउटा फर्मुला यो युज भइरहेको छ भनेको थिएँ नि, 16T/πd³। यो गरे नि हुन्छ, नभए हामीसँग रेसियो छ, रेसियोबाट युज गर्दा पनि हुन्छ। रेसियो भनेको T/J = टाउ म्याक्स बाई आर हुन्छ है। किन यो सधैँ किन युज हुन्छ भन्दा सधैँ सर्कुलर साफ्ट नै हुन्छ। त्यो कसरी आएको त भन्दा हामीले यहाँ T/J भनेको πd⁴/32 हो। यो इक्वल्स के हुन्छ, टाउ म्याक्स बाई आर हो। आर भनेको D/2 हुन्छ है। यो सधैँ यो सर्कुलर सोलिड साफ्ट छ भने अब यो डी र D4 काटिन्छ, D³ बन्छ। यो 2 ले 32 लाई काट्छ, 16 रहन्छ। भनेपछि सिधै यो सम्झिँदा पनि हुन्छ। नभए रेसियो कम्पेयर गरे नि भयो, यो सम्झे नि भयो। बुझिन्छ यो 16T/πd³ भनेको। ठिक छ बुझिन्छ है। ल निकाल त त्यहाँबाट यो टाउ कति आउँदो रहेछ निकाल त। नभए सिधै अब यो फर्मुला सम्झिन सकेनौ भने सुरुको स्ट्यान्डर्ड फर्मुला छँदैछ, त्यसमा भ्यालु पुट गर्ने, एन्सर आइहाल्छ। र टी एक्चुअल टी निकाल त।
कति आयो? टू 2.35 2.35 आयो। 37.69 आछ त। सर त्यही आउँछ 37.692 है। अब हामीसँग हेर त म्याक्सिमम परमिसिबल स्ट्रेस कति छ? 60 छ। यो एक्चुअल कति छ त? 37 छ नि। भनेपछि परमिसिबलको लिमिट भित्रै छ नि। त्यसो हो भने यो इलास्टिक लिमिट भित्रै रहन्छ। भन्न खोजेको चाहिँ त्यति बेला यो जुन टर्क छ, जुन टर्क हामी 1.3 mn भनेका छौँ, त्यो टर्कलाई यो अथवा त्यो साफ्टले त्यो टर्कलाई रिसिभ गर्न सक्छ भनेको है। यहाँनिर के हो त भन्दा यार टाउ म्याक्स परमिसिबल चाहिँ टाउ म्याक्स एक्चुअल भन्दा बढी छ। त्यसो हो भने हिन्स ओके। अब सिधै हामीलाई डायमिटर सोधेको डायमिटर पनि सोधेको छ भने चाहिँ निकाल। हजुर सर त्यसमा तले टी को भ्याल्यु न्युटन एमएम मा लानु भएको हैन? हजुर न्युटन इन्टु 10⁻⁶ अनि मिटरलाई चाहिँ एमएम मा लानु भएको हैन? कुनमा? त्यो टर्कको भ्याल्युमा टी मा। त्यो एमएन छ नि त, त्यहाँ एमएन हेर त एमएन। त्यो 0.65 अनि डी को भ्याल्यु राखेर अनि मेगालाई 10⁻⁶ अनि डी लाई के मिटरलाई चाहिँ एमएम लानु भयो। डी आफैमा एमएम मा राखिदिएको के। डी भन्ने जुन युनिट छ नि, डी, हजुर डी को युनिट एमएम मा राखेको कि एमएम मा। यहाँनिर मिस्टेक भयो होला। यसलाई न्युटन एम एन एमएम लेख न। यहाँनिर एमएम छुटेछ के। ए हजुर त्यही गर्छु है। डी अलरेडी एमएम मा के, यहाँ एमएम राख न। ठीक छ सर। ठीक छ है। अब यहाँनिर हेर त यो परमिसिबल चाहिँ भन्दा कम छ यो एक्चुअल भनेपछि ओके भइहाल्यो। अब सिधै हामीलाई डायमिटर चाहिएको थिएन भने सिधै हामीले यो सेकेन्ड र थर्ड रेसियो युज गरेर पनि यहाँ निकाल्न सक्छौँ। जस्तो कि टाउ म्याक्स बाई आर इक्वल्स टु यो G5L भन्ने छ नि, त्यहाँबाट हामीले टाउ म्याक्स बाई यो एक्चुअल निकाल्ने हो भने D/2 गरेर यो G5L गरेर एन्सर पनि आउँछ। सिधै एन्सर पनि आइहाल्छ। डिडी क्यान्सल हुन्छ हैन, यो डिडी क्यान्सल हुन्छ, यहाँबाट सिधै एन्सर पनि आउँछ। यसरी निकाल्ने पनि हुन्छ, केही फरक परेन है। जसरी गर्दा पनि हुन्छ। यहाँनिर एमएम छुटेछ कि। ल बुझिन्छ अब? ठिक छ यो? भयो हैन? भयो सर भयो। ल ठीक छ सर। ल अब यसपछि अर्को यहाँनिर अब यसलाई न्युमेरिकल भन्दा थोरै थ्योरी पढौँ। अब यसमा यो टोर्सनल रेसिस्टेन्स डेभलप बाई सोलिड एन्ड हलो साफ्ट भनेका छौँ। सोलिड साफ्ट र हलो साफ्टमा कस्तो खालको हुन्छ? सोलिड साफ्ट भनेको पुरै सोलिड खालको भयो। अब यसमा अघि त अलिअलि फर्मुला डेभलप गरिसकेका छौँ। अब यसमा हामीले टोर्सनल इक्वेसन भनेको यो टाउ हामीले निकाल्न सकिहाल्छ। यो टाउ आर भनेको चाहिँ त्यो अप्टिमम लिमिटसम्म ऱ्याप्चरसम्म छ भने यो लेख्न सक्छौँ। यसको रेसियो यो रिलेसन पनि हामीले भनिसक्यौँ अगाडि नै। अब यहाँनिर के छ, पोलर मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्ने कुरा निकाल्न खोजेको हो। यो अघि नै हामी पढि पनि सक्यौँ। पोलर इनर्सिया भनेको रो स्क्वायर बाई डिए, रो स्क्वायर इन्टु डिए भइहाल्यो। अब रो भनेको रेडियस हो हैन, रो भनेको रेडियस भयो। अनि यो त्यो रो रेडियसमा आउने चाहिँ एरिया कति हुन्छ त भन्दा यसको 2πr इन्टु यो डिपी भनेको यसको थिकनेस, डी रो भनेको यसको थिकनेस छ है। रो भनेको रेडियस नै, स्मल रेडियस आर लेखे नि हुन्छ। यो आर स्मल आर स्क्वायर 2πr इन्टु डिआर लेखे नि केही फरक पर्दैन। यहाँबाट यसलाई चाहिँ इन्टिग्रेसन गर्ने हो भने यो 2π बाहिर आउँछ
अनि यो रो क्युब हुन्छ, रो क्युबको चाहिँ इन्टिग्रेसन रो r को पावर 4/4 भइहाल्यो। यहाँबाट 2 पाई d को पावर 4/32 होइन, यहाँनिर 1/2 हुन्छ होइन। यो अलि भयो, यहाँनिर के भयो भन्दाखेरि बाई 16, यहाँनिर के भएर त पाई 60 हो, यो 2 हुँदैन है, यो 2 हुँदैन, पाई d को पावर 4/32 यसरी निकाल्न सक्छौँ भनेको। त्यस्तै अल्सो ts इक्वल्स टु के हो त भन्दा t/j इक्वल्स टु टाउ s बाई r हुन्थ्यो। यहाँनिर हामीले के गर्न सक्छौँ त भन्दा ts इक्वल्स टु यो टाउ s बाई r, अनि यो j को भ्यालु कति छ, यहाँनिर यो भ्यालु लिएको मैले, यो गर्दाखेरि के भयो त पाई ts r³/2, अथवा यसलाई हामीले पाई/16 ts इन्टु d³ पनि गर्न सक्छौँ। यो अगाडि हामीले भनिसकेका पनि छौँ, यसलाई चाहिँ धेरै त्यो स्ट्रेस लिइराख्न परेन है। त्यस्तै यो हलो साफ्टमा के हुन्छ त भन्दा पोलर मोमेन्टम इनर्सिया भनेको यो r1 देखि r2 सम्म छ नि, रेडियस r1 देखि r2 सम्म छ, त्यसरी इन्टिग्रेसन गर्न पर्यो। यो गर्दाखेरि के भयो त 2 पाई/4 बाहिर आइहाल्यो, यहाँ चाहिँ r को पावर 4/4 हुन्थ्यो नि त, भनेपछि यो लिमिट पुट गर्दाखेरि के भयो त भन्दा r2 को पावर 4 r1 को पावर 4, अथवा यसलाई चाहिँ सिधै चाहिँ के गर्दा हुन्छ पाई/16 एक्सटर्नल डायमिटरको पावर 4 माइनस इन्टर्नल डायमिटरको पावर 4 गर्दा पनि हुन्छ है। यसरी हामीले चाहिँ यो सोलिड र हलो साफ्टमा आउने को फर्मुला न्युमेरिकल टर्ममा पनि डिफाइन गर्न सक्छौँ। यसलाई चाहिँ पछाडि हामीले के अरे म्याथमेटिकल्ली पनि यसरी चाहिँ लेख्न सक्छौँ, नभए यसरी सम्झिने भन्दा पनि सिधै हामीले जेनरल फर्मुला सम्झिने, पोलर मोमेन्टम इनर्सिया भनेको पाई d को पावर 4/32 हो भन्ने कुरा सम्झिने बित्तिकै सकिहाल्छ, यो त्यस्तो गाह्रो हुँदैन है। अब यसमा पावर कति आउँछ त भन्दाखेरि यो टर्कले गर्दाखेरि कति पावर जेनेरेट हुन्छ त्यो कुरा निकाल्न खोज्दैछौँ हामीले। जस्तो यो टेन्जेन्सियल फोर्स F हो भने त्यहाँ अगाडि हामीले चाहिँ टर्क निकाल्दाखेरि टेन्जेन्सियल फोर्स इन्टु रेडियस गरिसकेका छौँ है, त्यो भनेको मोमेन्ट आयो, अथवा चाहिँ ट्विस्टिङ कपल निकाल्न सक्छौँ। अब यो कति चाहिँ साफ्ट रोटेट हुन्छ त भन्दा ओमेगा रेडियनमा चाहिँ ओमेगा रेडियन पर सेकेन्डमा यो टर्क यो साफ्ट चाहिँ रोटेट भइरहेछ भने यति बेला हाम्रो वर्क डन भनेको के हो त भन्दा यो टर्क इन्टु यो ओमेगा हुन्छ। टर्क इन्टु ओमेगा हामीले गर्ने भयौँ। अब यो ओमेगा भनेको 2 पाई अफ टी भन्ने कुरा हामीलाई थाहा छ, अनि यति वाट आउँछ भने यसलाई किलोवाटमा लिने हो भने डिभाइड बाई 1000 गर्न पर्यो। अर्को भनेको यो ओमेगा भनेको के हो त 2 पाई अफ हामीलाई थाहा छ हैन, ओमेगा भनेको त तिमीहरूले फिजिक्समा सबै ठाउँमा पढिसकेका छौ। यो 2 पाई अफ फ्रिक्वेन्सी थाहा छ भने 2 पाई अफ इन्टु टी भनेको टर्क भइहाल्यो। यसरी हामीले वर्क डन निकाल्न सक्छौँ। यो फ्रिक्वेन्सी भयो, रिभोल्युसन पर सेकेन्ड, अथवा यसलाई हामीले हर्ज पनि भन्छौँ। त्यसो हो भने अर्को पावर भनेको के हो त भन्दा पावर कति ट्रान्समिट भयो त भन्दा हामीले यो 2 पाई अफ टी चाहिँ वाटमा थियो हैन, यो वर्क डन भनेको नि पावर भयो। 2 पाई अफ टी थियो भने 2 पाई अफ टी डिभाइड बाई 1000 गरेको किलोवाटमा निकाल्न गयो है। यसरी हामीले यो किलोवाटमा गर्न सकिहाल्छौँ। यो सिम्पल कुरा भयो, यो पावरको फर्मुला पनि सम्झिनु पर्यो। अब यसमा हामीले यदि चाहिँ रिभोल्युसन पर सेकेन्डमा छ कि पर सेकेन्डमा छ भने यो सेकेन्डको लागि भयो। यदि यो फ्रिक्वेन्सी छ, यदि रिभोल्युसन पर मिनट हो भने हामीले यहाँनिर एन लेख्न सक्छौँ, रिभोल्युसन पर मिनट, यो आरपिएम है। यो भनेको डिभाइड बाई 60 गरेको भनेपछि यो यति बेला के हुन्छ त भन्दा 2 पाई एनटी डिभाइड 1000 थियो नि, त्यहाँ चाहिँ डिभाइड बाई 60 गर्ने बित्तिकै के आउँछ त भन्दा यो यति बेला एन एफ छ, फ्रिक्वेन्सी लिएको छ भने रिभोल्युसन पर सेकेन्डको लागि भयो। एन छ भने रिभोल्युसन पर मिनट छ भने 2 पाई एनटी। अब हामीले इक्वेसन 3 चाहिँ युज गर्छौँ। यो फर्मुला चाहिँ सम्झिराख्नु पर्यो। ठिक छ यहाँसम्म? केही छ यसमा? यहाँसम्म ठिक छ? एन को बुझ भनिदिनु त सर फेरि। यो एन भनेको चाहिँ रिभोल्युसन पर मिनटमा राखेको के, यहाँनिर चाहिँ यो फ्रिक्वेन्सी छ नि यो पर सेकेन्डमा हो हैन। यहाँ चाहिँ 100 यो स्ट्यान्डर्ड फर्मुला भइहाल्यो। अब पर मिनटमा लिने हो भने 1 मिनटमा कति सेकेन्ड हुन्छ? 60 सेकेन्ड हुन्न? हेर त, एन चाहिँ पर मिनटमा छ भने डिभाइड बाई 60 गरेको के, 1 मिनटमा 60 सेकेन्ड हुन्छ नि त।
यदि पर मिनेटमा लिने हो भने हामीले यहाँ माथि यो इक्वेसन 2 मा चाहिँ यो एफ छ पर सेकेन्डको लागि भयो, इक्वेसन 3 मा चाहिँ यो एन भनेको पर मिनेटमा। यदि हामीलाई रिभोल्युसन पर मिनेटमै दिन्छ त्यो भएर त्यो इक्वेसन 3 चाहिँ युज गर्नु भनेको हो कि। बुझिन्छ? सर ल है, अब यसरी चाहिँ हामीले गर्न सक्छौँ। ल आजलाई यो जेनरल कुरा भयो, अब भोलि चाहिँ गरौँला फेरि।